रिच ड्याड पुअर ड्याड तपाईको सोचले नै तपाईलाई धनी बनाउँछ। रिच ड्याड पुअर ड्याड धनी बन्ने भित्री रहस्य। नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई गोल्डन अडियो बुक लाइब्रेरीको यस पहिलो श्रृङ्खलामा। म तपाईलाई सोध्छु, के तपाईले कहिले सोच्नु भएको छ कि केही मानिसहरू जीवनमा धनी बन्छन् र केही जसले धेरै मेहनत गर्छन् तैपनि आर्थिक समस्याबाट मुक्त हुन सक्दैनन्? के यो भाग्यको खेल हो कि शिक्षाको? आज हामी केही भिन्न कुराको बारेमा चर्चा गर्नेछौँ। हामी चर्चा गर्नेछौँ दुई बुवाको बारेमा। एउटा जसले पिएचडी गरेका थिए, उच्च शिक्षा लिएका थिए र सरकारमा ठुलो पदमा काम गर्थे। अर्को 8 कक्षा पनि पास गर्न सकेनन्, तर उनी एक दिनमा करोडौं कमाउँथे। यो कथा हो रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड नामक किताबको। यो किताब होइन, यो जीवन बदल्ने मानसिकताको खानी हो। यो जीवन बदल्ने अचूक उपायहरूको कडी हो। तयार हुनुहोस्, किनभने आजको भिडियोले तपाईको पैसाप्रतिको सोचलाई पूर्ण रूपमा परिवर्तन गरिदिनेछ। रोबर्टको बाल्यकालमा उनका दुई बुवा थिए। पहिलो, गरिब बुवा, उनको असली बुवा, उच्च शिक्षा हासिल गरेका एक शिक्षित सरकारी कर्मचारी। उनको सोच थियो, पढेर राम्रो नोकरी पाऊ, नोकरीमा प्रमोसन खाऊ र पेन्सनमा आराम गर। उनको मन्त्र थियो, म पैसा खर्च गर्न सक्दिनँ र पैसाको लोभ नगर। उनी हरेक महिना तलबको प्रतीक्षामा हुने गर्थे, बिलहरू तिर्दा तिर्दा थकित। उनको लागि पैसा भनेको एउटा अन्तहीन दौड थियो। दोस्रो, धनी बुवा, उनको साथी माइकको बुवा। 8 कक्षा पनि पास गर्न सकेनन्, तर उनी एक सफल व्यापारी थिए। उनको सोच थियो, पैसालाई आफ्नो लागि काम गराऊ। उनको मन्त्र थियो, म कसरी खर्च गर्न सक्छु र मानिसको जीवनमा पैसाको अभाव नभएर विचारको अभाव हुन्छ। उनी हरेक महिना आफूले लगानी गरेका व्यवसायबाट आउने आम्दानीको प्रतीक्षामा हुने गर्थे। पैसा उनको लागि एउटा वफादार सेवक थियो। यहाँ देख्नुहुन्छ, यो शिक्षा र नोकरीको कुरा होइन, यो सोच र मानसिकताको कुरा हो। यहाँनिर म रिच ड्याडले भनेका ऱ्याट रेसको प्रसङ्ग जोड्न चाहन्छु। हो साथीहरू, ऱ्याट रेस। ऱ्याट रेस भनेको के हो थाहा छ? जब कुनै मुसा ट्र्यापमा पर्छ, जस्तै बेसमेन्टमा, गराजमा, कुनै स्टोरमा, जब मुसा ट्र्यापमा पर्छ, मानिलिउँ एउटा टायरभित्र ऊ फस्यो, एउटा चक्कामा ऊ फस्यो, ऊ निस्कनु बल गर्छ, दौडेकै गर्छ, तर ऊ निस्किनु सक्दैन। किनभने ऊ त्यही गोल चक्कर काटिरहेको हुन्छ, चक्काभित्रै कुदिरहेको हुन्छ, गोलो गोलो कुदिरहेको हुन्छ, तर उसलाई थाहै हुँदैन त्यसरी ऊ निस्किनु सक्दैन भनेर। यदि मुसा बाहिर निस्किने हो भने, समस्याबाट मुक्त हुने हो भने टायरबाट फुत्तै बाहिर निस्किनु जरुरी छ र मात्रै उसले एउटा दिशा पक्रिन सक्छ। हामी मानिसहरू पनि यसरी नै ऱ्याट रेसमा फसिरहेका हुन्छौँ। थाहै हुँदैन हामीलाई। हामी कुहिरोमा हराएको काग जस्तो भइरहेको हुन्छौँ। जस्तै कुहिरोमा हराएको कागलाई थाहा हुँदैन दिशा, पूर्व पश्चिम उत्तर दक्षिण कता हो, तर ऊ उडिरहेको हुन्छ, मिहिनेत गरिरहेको हुन्छ। सायद ऊ आफ्नो गुणतिर जानु खोजिरहेको हुन्छ, हुनसक्छ ऊ अन्तै दिशातिर गइरहेको होला। त्यसरी त ऊ गुणमा पुग्न सक्दैन। त्यसरी नै हामीले पनि अन्धाधुन्दा मिहिनेत गरेर धन कमाउन सक्दैनौँ, पैसा आर्जन गर्न सक्दैनौँ। किनभने यसको लागि हामीलाई फाइनेन्सियल एजुकेसनको आवश्यकता छ। जबसम्म हामी फाइनेन्सियल एजुकेसन जान्दैनौँ, बुझ्दैनौँ, तबसम्म धन कमाउनु त्यति सहज हुँदैन। हामी पनि बिहानै उठ्यो, खाजा खायो, अनि लन्च पोको पार्यो, अनि ड्युटीमा गयो। बेलुका लखातरान भएर आयो, फेरि खाना पकायो, खायो, सुत्यो। फेरि बिहान उठ्यो, खाजा बनायो, खायो,
लन्च पको पार्यो, फेरि काममा गयो। फेरि थकित भएर लखतरान भएर साँझमा आयो, खाना पकायो, खायो, सुत्यो। यो भनेको एउटा चक्र हो, ऱ्याट रेसको चक्र। हामी पनि यही चक्रमा घुमिरहेका छौँ, गोलचक्कर काटिरहेका छौँ। यदि हामीले सम्पत्ति कमाउनु पर्छ भने यो ऱ्याट रेसबाट बाहिर निक्लिनु जरुरी छ, अनि मात्रै हामीले पनि सम्पत्ति कमाउन सक्छौँ। अब सुन्नुहोस्, धनी बुवाले रोबोटलाई के सिकाए। नम्बर 1, धनी मानिसहरू पैसाको लागि काम गर्दैनन्, पैसाले उनको लागि काम गर्छ। हामी सबैले सुनेका छौँ, नोकरी गर, तलब खा। तर धनी बुवाले भन्नुभयो, यदि तिमीले पैसाको लागि काम गर्छौ भने तिमीले आफूले सिर्जना गरेको धनको शक्तिलाई कहिल्यै बुझ्ने छैनौ। धनी मानिसहरू एसेट अर्थात् सम्पत्ति बनाउँछन्, त्यस्ता चिजहरू जसले उनको पकेटमा पैसा हाल्छन्, जस्तै रियल इस्टेट, स्टक, बिजनेस आदि। भने गरिब मानिसहरू लायबिलिटी अर्थात् दायित्व किन्छन्, त्यस्ता चिजहरू जसले उनको पकेटबाट पैसा झिक्छ, जस्तै कार EMI, महँगो मोबाइल, क्रेडिट कार्डको बिल इत्यादि। यहाँनिर म रिच ड्याडले भनेका एसेट्स र लायबिलिटिजको कुरा जोड्न चाहन्छु। साथीहरू, तपाईहरूलाई थाहा छ एसेट्स र लायबिलिटिज भनेको के हो? एसेट्स त्यस्तो चिज हो जसले हाम्रो पकेटमा पैसा हाल्छ। लायबिलिटिज त्यस्तो चिज हो जसले हाम्रो पकेटबाट पैसा झिक्छ। अब एउटा उदाहरण लिउँ। मानिलिउँ हामीले एउटा घर किन्यौँ र त्यो घरलाई भाडामा लगायौँ। महिनै पछि पैसा आउँछ र हाम्रो पकेटमा पैसा त्यो घरले हाल्छ। यस बेला यो घर चाहिँ हाम्रो एसेट्स अर्थात् सम्पत्ति भयो। तर त्यहीँनिर हामीले घरलाई भाडामा लाउन सकेनौँ, घर लक भएर बस्यो। अब सरसफाइमा खर्च जान्छ। अब त्यहाँनिर रङरोगन गर्नु पर्यो भने पनि खर्च जान्छ। अब पानीको पाइपमा समस्या आयो, बिजुलीको वायरिङमा समस्या आयो, मर्मत सम्भार गर्नु पर्यो, खर्चै जान्छ। यस बेला यसले हाम्रो पकेटमा पैसा हाल्दैन, पकेटको पैसा झिक्छ। यस बेला चाहिँ यो घर अब लायबिलिटी भयो। त्यस्तै किसिमले हामीले एउटा कार किन्यौँ, त्यो कारलाई हामीले ट्याक्सी बनायौँ, उबर बनायौँ र पैसा कमायौँ। त्यसले हाम्रो पकेटमा पैसा हाल्यो। यस बेला कार पनि हाम्रो लागि एसेट अर्थात् सम्पत्ति भयो। तर त्यही कार यदि हामीले शौकको लागि किनेका छौँ र शौकको लागि हामी प्रयोग गर्छौँ भने लायबिलिटी भयो। कसरी भन्दाखेरि चाहिँ तेल हाल्नु पर्यो, पैसै लान्छ। बेला बेला सर्भिसिङ गर्नु पर्यो, पैसै लान्छ। बिग्रियो बनाउनु पर्यो, पैसै लान्छ। इन्सुरेन्स किन्नु पर्यो, वारेन्टी किन्नु पर्यो, गोजीबाट पैसै लान्छ। यस्तो बेला चाहिँ यो कार पनि हाम्रो सम्पत्ति हुँदैन, यो लायबिलिटी हुन्छ। कुनै बेला एक समय धनी र शक्तिशाली भएका मानिसहरू पनि कारणवश कुनै बेला कंगाल हुन्छन्। साथीहरू, म तपाईहरूलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। सन् 1923 मा न्युयोर्कमा एउटा मिटिङ भएको थियो। मिटिङमा धेरैजना धनी र पावरफुल मानिसहरू आएका थिए, जसमा उस बेलाका सबैभन्दा ठुलो स्टिल कम्पनीको प्रेसिडेन्ट चार्ल्स स्कब, उस बेलाका सबैभन्दा ठुलो युटिलिटीका प्रेसिडेन्ट स्यामुएल इन्सल, सबैभन्दा ठुलो ग्यास कम्पनीको प्रेसिडेन्ट हवर्ड हब्सन, ब्याङ्क अफ इन्टरनेसनल सेटलमेन्टका प्रेसिडेन्ट लियोन फिजर, न्युयोर्क स्टकको प्रेसिडेन्ट रिचर्ड विट्ने। यस अतिरिक्त त्यहाँ सहभागी थिए एभर क्युगर, अर्थर कटन, जेसी लिवरमो अनि अल्बर्ट फल। त्यसबेला उनीहरू पनि धनी र पावरफुल मानिसहरूमा गनिन्थे। तर 25 वर्षपछि के भयो साथीहरू थाहा छ? 25 वर्षपछि उनीहरूको अवस्था यस्तो थियो। चार्ल्स स्कबको मृत्यु भयो। त्यसबेला उसँग एक पैसा थिएन। आखिरी 5 वर्ष उनले कर्जा लिएर बिताए। इबर क्योगर र अर्थर कटन उनीहरू पनि मरे। मर्दा उनीहरूसँग एक पैसा थिएन। उनीहरू दयनीय अवस्थामा पुगेका थिए। रिचर्ड विट्ने र अल्बर्ट फल दुवै जेल परेर छुटेका थिए। उनीहरू पनि
कङ्गाल भएका थिए। लियोन फिजर र जेसी लिभरमोर दुवैले पैसाकै अभावमा आत्महत्या गरे। यो मिटिङ 1923 मा भएको थियो र 1929 मा अमेरिकाको इकोनोमी क्र्यास भएको थियो। त्यसले धेरै व्यापारी र धनाढ्यहरूलाई टाट पल्टाइदियो। सम्भवतः उनीहरू पनि यसैको शिकार भएका थिए। साथीहरू, तपाईहरूलाई थाहा छ, धेरैजना स्पोर्ट्समेन्स र सेलिब्रिटीहरूको पनि फाइनेन्सियल एजुकेसनको अज्ञानताले गर्दा यही हालत हुने गर्छ। एक समय उनीहरूसँग प्रशस्तै पैसा हुन्छ, तर पछि गएर कतिपय उनीहरू दयनीय अवस्थामा पुग्छन्। बाध्य भएर कतिपय सामान्य जब गर्न दिनरात खट्छन्। निम्नवर्गीय र मध्यमवर्गीय मानिसहरूले पनि कहिलेकाहीँ लटरी जितेर रातारात अरबपति बन्छन्, तर केही वर्षपछि पहिलेकै अवस्थामा पुग्छन्। यस्तो किन हुन्छ? कारण के हो भने यो सबै फाइनेन्सियल एजुकेसनको अज्ञानताले गर्दा भएको हो। नम्बर 2, वित्तीय साक्षरता अर्थात् फाइनेन्सियल लिटरेसी। यसलाई हामी फाइनेन्सियल एजुकेसन पनि भन्छौँ। वित्तीय साक्षरता नै सबैभन्दा ठुलो शक्ति हो। तपाईले अकाउन्टिङ, इन्भेस्टमेन्ट, मार्केट, ल बुझ्नुपर्छ। यो तपाईको सबैभन्दा शक्तिशाली हतियार हो। जस्तो कि धनी बुवाले भन्नुहुन्थ्यो, तपाईँ आफूले बुझेको कुराको लागि मात्र कमाउन सक्नुहुन्छ, नबुझेको क्षेत्रमा धेरै गाह्रो छ। फाइनेन्सियल एजुकेसन भनेको के हो साथीहरू? वास्तवमा फाइनेन्सियल एजुकेसन भनेको पैसा वा सम्पत्तिलाई कसरी सही ठाउँमा लगानी गर्ने र वृद्धि गर्ने भन्ने कुरा सिक्नलाई धनी र सफल मानिसहरूसँग भेट्ने, सल्लाह लिने, सेमिनारहरू अटेन्ड गर्ने, व्यापार बारेका किताबहरू पढ्ने आदि जस्ता कामहरू पर्दछन्। यसरी हामी हाम्रो पैसा वा सम्पत्ति ग्रो गर्न सक्छौँ। यो फाइनेन्सियल एजुकेसन केही दिन वा छोटो समयमा सिकेर सकिन्न। यो त निरन्तर सिकिरहनुपर्छ। यो त निरन्तर चलिरहने प्रक्रिया हो। नयाँ नयाँ अपडेटहरू आइरहन्छन्। आफूलाई अपडेट गरिरहनुपर्छ, अनि मात्र सफल बन्न सकिन्छ। नम्बर 3, आफ्नो व्यवसाय सुरु गर्नुहोस् अर्थात् माइन्ड योर ओन बिजनेस। यसको मतलब नोकरी छोड्नु होइन। मतलब आफ्नो 9 to 5 को नोकरी जारी राखेर आफ्नो खाली समयमा आफ्नै एसेट बनाउने प्रक्रिया सुरु गर्नु हो। सानो सुरुवात गर्नुहोस्। सानो सुरुवातबाटै हामी ठुलो बनाउन सक्छौँ। भनिन्छ नि, 1000 माइलको यात्रा पनि हामी एक कदमबाटै सुरु गर्छौँ। एकैचोटि 1000 माइल फड्को मार्न त सकिन्न। यहाँनिर म रोबर्ट र माइकले रिच ड्याडको वेयरहाउसमा काम गर्दा पुराना कमिकको व्यवसाय सुरु गरेको र माइकको बहिनीलाई हायर गरेर काममा लगाई पैसा कमाएको प्रसङ्ग जोड्न चाहन्छु। एक दिन के भयो भने रोबर्ट र माइक रिच ड्याड कहाँ पैसा कमाउने मन्त्र सिक्न गए। तर रिच ड्याडले भन्नुभयो, म तिमीहरूलाई क्लासरुम प्याटर्नमा वा लेक्चर दिएर सिकाउँदिन। म तिमीहरूलाई प्र्याक्टिकल नलेज सिकाउँछु। यदि तिमीहरू सिक्ने नै हो भने मेरो वेयरहाउसमा गएर काम गर। उनीहरू राजी भए र वेयरहाउसमा गएर काम गर्न थाले। उनीहरू विशेष गरेर सरसफाइको काम गर्थे। तर एक दिन बित्यो, रिच ड्याड आउनु भएन। 2 दिन बित्यो, आउनु भएन। 3 दिन, 4 दिन गर्दै 1 हप्ता बित्यो, रिच ड्याड देखा परेन। 2 हप्ता, 3 हप्ता, 4 हप्ता भएपछि पनि देखा नपरेपछि रोबोटलाई रिस उठ्यो। उसलाई ठगिएको जस्तो लाग्यो। उनीहरूलाई काममा सित्तैमा खटाएको जस्तो लाग्यो र उसले माइकलाई भन्यो, अब म काम छोड्दैछु। माइक मुसुमुसु हाँस्यो। रोबोटलाई झन रिस उठ्यो, किनभने उसलाई पहिल्यैदेखि रिस उठिरहेको थियो। अनि उसले भन्यो, तँ किन हाँस्छस्? माइकले भन्यो, यो कुरा मेरो बुवालाई पहिल्यै थाहा थियो। बुवाले भन्नुभएको थियो, रोबोट कुनै बेला फ्रस्ट्रेसनमा आएर काम छोड्छु भन्छ, रिसाउँछ, त्यस बेला म कहाँ लिएर आउनु। त्यसपछि माइकले रोबोटलाई रिच ड्याड कहाँ लिएर गयो। रिच ड्याडसँग भेट हुने बित्तिकै रोबोटले त्यहाँ पनि आफ्नो रिस पोख्यो
मनको भडास निकाल्यो। तपाईँ पनि उही ड्याङको त हुनुहुँदो रहेछ। उही सित्तैमा काममा लगाउने, शोषण गर्ने, अरूभन्दा के फरक हुनुभयो र? खोइ हामीलाई सिकाउँछु भन्नुभयो, केही सिकाउनु भएन। अनि रिच ड्याडले बिस्तारै भन्नुभयो, मैले त पहिलो दिनदेखि नै सिकाइरहेको छु। रोबोट चकित भयो र उसले फेरि प्रतिकार गर्यो, कहिले सिकाउनु भयो? तपाईँ एक दिन आउनु भएन, मैले 4 हप्तासम्म तपाईँको अनुहार देखिनँ। रिच ड्याडले फेरि बिस्तारै भन्नुभयो, मैले सुरुमै भनेको थिएँ म कुनै क्लासरुम प्याटर्नमा सिकाउँदिनँ, लेक्चर दिएर सिकाउँदिनँ, प्र्याक्टिकल नलेज सिकाउँछु। तिमीहरूलाई अझै पुगेको छैन रहेछ, यतिले तिमीहरूलाई पुग्दैन। फेरि गएर वेयर हाउसमा काम गर, अनि मात्रै तिमीहरू सिक्न सक्छौ। सुरुमा त रोबोटले मानेन, ऊ अन्कनियो, उसलाई रिस उठेको थियो। तर अन्ततः उनीहरू फेरि वेयर हाउसमा जान राजी भए र वेयर हाउसमा गएर काम गर्न थाले। त्यहाँ उनीहरूले देखे डिस्ट्रिब्युटरले पुरानो कमिक्सहरू फ्याँकिरहेका थिए। उनीहरू डिस्ट्रिब्युटर कहाँ गएर के त्यो हामी लान सक्छौँ भनेर रिक्वेस्ट गरे। डिस्ट्रिब्युटरले एउटा शर्तमा दिने भयो, उनीहरूले रिसेल गर्न नपाउने। उनीहरू राजी भए र कमिक बुक लगेर गए। बेसमेन्ट सफा गरे, एउटा लाइब्रेरी जस्तो बनाए र एउटा नियम बनाए। 2 घण्टा पढेको 10 सेन्ट र साथीहरूलाई सुनाए। त्यसबेला कमिक पढ्ने ठुलो क्रेज थियो। साथीहरू आएर पैसा तिरेर पढ्न थाले। उनीहरूको पैसा कमाइ हुन थाल्यो। दिनदिनै साथीहरूको भिड लाग्न थालेपछि माइकको बहिनीलाई हायर गरे र स्टाफको रूपमा राखे। यसरी उनीहरूले पैसा कमाउन थाले। वेयर हाउसमा खासै उनीहरूको आम्दानी थिएन, खास आम्दानी त कमिक बुकबाट थियो। त्यहाँबाट उनीहरूले थाहा पाए रिच ड्याडले भन्नुभएको फाइनेन्सियल लिटरेसी भनेको के हो, रिच ड्याडले भन्नुभएको एसेट र लायबिलिटिज भनेको के हो। उनीहरूले अनि मात्रै रिच ड्याडले खास भन्नुभएको कुरा के रहेछ पत्ता पाए र रिच ड्याडको शिक्षालाई आत्मसात गरे। त्यसैले मेरो साथीहरू, प्रश्न यो हो, तपाईँ कुन बुवाको बाटो लिन चाहनुहुन्छ? गरिब बुवाको कि धनी बुवाको? के तपाईँ आफ्नो जीवन तलब महिनाको प्रतीक्षामा बिताउन चाहनुहुन्छ कि आफ्ना सम्पत्तिहरूबाट आउने निष्क्रिय आय अर्थात् प्यासिभ इन्कमको स्वाद लिन चाहनुहुन्छ? आज नै फरक सोच सुरु गर्नुहोस्। आफ्नो पहिलो पुस्तक पढ्नुहोस्, लगानी व्यवसायको। आफ्नो खर्चलाई दायित्व बन्न दिनुहोस् वा सम्पत्तिमा परिणत गर्नुहोस्। आफ्नो सानो व्यवसायको विचारलाई कागजमा उतार्नुहोस्। हजारौं रुपियाँ कमाउनको लागि होइन, तर विचार सिक्नको लागि कुनै सानो काम गर्नुहोस्। सम्झनुहोस्, धनी बन्नु भनेको धेरै कमाउनु होइन, धेरै बचत गर्नु होइन। धनी बन्नु भनेको चलाखीपूर्वक लगानी गर्नु हो। साथीहरू, रोबोट कियोसाकीको यो कथा एउटा सानो रूपमा थियो। यसले तपाईलाई सोच्न मजबुर गराउनेछ। तपाईको लागि आजको कार्य, आज नै 15 मिनेट लिनुहोस् र सोच्नुहोस्, मैले आजसम्म कति दायित्व किनेको छु र कति सम्पत्ति बनाउन सक्छु। आफ्नो जवाफलाई कमेन्टमा लेख्नुहोस्। यो भिडियोलाई लाइक गर्नुहोस् र तपाईको साथीहरूलाई जसलाई यस प्रकारको मोटिभेसन चाहिएको छ उनीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सनुहोला। हामी सबैमा एउटा धनी बुवा छ जसले हामीलाई चलाख र सफल बनाउन खोजिरहेको छ। उनको आवाज सुन्नुहोस् र अरूलाई पनि सुन्न दिनुहोस्। धन्यवाद।